जुन मेयर वालेन्द्र शाहको प्राथमिकतामा परेन तर यम बुद्धको शालिक बनाउने भन्ने कुरा चाहिँ उनको प्राथमिकतामा पर्यो। प्रकाश सुवेदी बाछन् नि बारेमा त्यसैले मेयर बालेन्द्रलाई मेरा केही प्रश्नहरू छन्। आकाशबाट कहिले हेर्नु भएको छ काठमाडौँ महानगरलाई? कङ्क्रिटको जङ्गल देखिन्छ, कङ्क्रिटको त्यो अब कस्तो कस्तो के के बनिरहेको हुन्छ होइन? त्यस्तोमा चाहिँ रुक्न सकेको छैन, एउटा शालिक बनाउँछु भन्दैमा अब त्यहाँ होइन पुरै बोलिसक्यो सबैको चाकै। त्यतिखेर यहाँका जनतालाई यम बुद्धको शालिक होइन हरा भरा काठमाडौँ चाहियो। होइन जे पनि भन्दै हिँडेको छ आफूले नि केही गर्नु पर्यो नि त होइन, सबै बालेनलाई मात्र भनेर हुन्छ। What's up guys, welcome back to channel, which is fire. ल गाइज ल भर्खरै होइन मैले अब यो पुरै भिडियो हेरेँ है, हाम्रो यहाँ बादल ब्रदरले पुरै रिपोर्ट गरिरहेको थियो होइन, नयाँ भिडियोमा के भनेको थियो भने पुरै बालेन दाजुलाई होइन यो एङ्ग्री रिप्लाई रे के रहेछ नि हेरेको होइन, यो पुरै प्रकाश सुवेदी बाछ नि होइन जे पाइ त्यही भन्दै हिँडेको रहेछन् है बालेन दाजुको बारेमा। अब बालेन दाजुले होइन है हाम्रो यमबुद्ध दाई रेस्ट इन पिस है, यमबुद्ध दाजुको होइन एउटा शालिक बनाउँछु भनेर होइन दाजुले होइन पुरै त्यो एउटा घोषणा गरिदिनु भने है ओहो हो अब सबैजनाको पारा तातेछ है। अब हिपहप फ्यानहरूले चाहिँ होइन ल पुरै रेस्पेक्ट गरेका छन् बुझेका छन् है, तर होइन हामीहरू बाहेक होइन सबैजनाको पुरै हावा खुस्केर जात्रै बारे छ। स्पेसली होइन जो जो चाहिँ होइन अलि एजेड छ नि होइन पुरै अब त्यो पुरै हाम्रो अब यमबुद्ध दाजु होइन हिपहप लेजेन्ड भएर होला होइन उनीहरूलाई त्यो पुरै चाक बोल्दाखेरि क्या अरूले के के भन्दै हिँडेको छ भन्ने मैले सुनेको थिएँ। तर होइन प्रकाश सुवेदी दाजु जोसँग चाहिँ प्लेटफर्म छ नि त होइन उहाँ नै पुरै होइन त्यसै होइन तात्या होइन उसलाई के मन लाग्छ त्यो भनेको होइन जे पनि भनिदिएको त्यो हामी पनि भन्नु परेन। अब कति शालिकहरू बनिरहेको छ गाइज होइन पुरै शालिकहरू बनिरहेको हुन्छ होइन, तर त्यो भन्दैमा होइन शालिकको न्युमा होइन पुरै अब काठमाडौँ कस्तो भएको छ अहिले देखाएको छैन अरूलाई होइन अरूले शालिक बनाउने भने बेला चाहिँ होइन कसले कोही पनि उठाएको थिएन कि जब होइन हाम्रो यमबुद्ध दाजुको होइन शालिक बनाउने भनेपछि होइन प्रकाश सुवेदी अङ्कललाई त्यसै होइन पुरै पोलेछ क्या मुटु। प्रकाश सुवेदी अङ्कलले नराम्रो कुरा गरे होइन, अब रुखहरू नयाँ नयाँ रोप्ने होइन त्यो राम्रो कुरा हो, तर होइन त्यो शालिक बनाउँदैमा होइन अब त्यो रुखै रोप्न नमिल्ने त्यस्तो त होइन नि त, एउटा छामा शालिक बनाउनु मन छ होइन भने त बनाउँदिउँ न होइन, त्यो अब कस्तो कस्तो के बनिरहेको हुन्छ होइन त्यस्तोमा चाहिँ रोक्न सकेको छैन, एउटा शालिक बनाउँछु भन्दैमा अब त्यहाँ होइन पुरै पोलिसक्यो सबैको चाकै। त्यही कुरा म बुझ्दिनँ कि होइन अब के हाम्रो यमबुद्ध दाजु भएर हो कि अब त्यो शालिक बनाउनै नहुने हो कि एउटा शालिकले अब कति खान्छ र होइन त्यो होइन जग्गा पनि आफ्नै अब जग्गा हुनुपर्छ भन्ने होला। अब होइन बालन दाजुले अब त्यो सबै देखे होला नि त कसरी मान्छे त्यसै उफ्रिएन होइन ल यस्तो यस्तो गर्नु थाल्यो राम्रो कुरा त गरेको त कसैले पनि होइन पुरै त्यो होइन फोकसै गर्दैन नि, एउटा छिसिक्क सानो कुरा पनि त्यहाँ हो सबैलाई पुरै होइन चित्त नबुझ्ने दाजु आएर फोहोरहरूको त्यो म्यानेजमेन्ट हुँदैछ यहाँ त्यहाँ भने अब त्यो कुरामा कसैले पनि फोकस गर्दैन है। त्यहाँ शालिक बनाउनु भनेपछि त्यहाँ त्यसै कन्ट्रोभर्सी सुरु भइसक्यो कि बालेन दाजुको लागि यहाँ बुद्ध दाई होइन कति अब त्यो होइन करियरकोदेखि लिएर होइन रबाजबाट सुरु भयो नि त होइन, त्यही भएर एउटा के होइन पुरै रेस्पेक्ट अनुसार त्यो दिन खोजे होला नि क्या दाजुले। अब अरूले त्यसै कराएन दाजुले त्यो सुनेर होला मै आफ्नै पैसाले बनाउला भनेर यहाँ त्यहाँ भनिरहेछन् है। त्यसपछि पनि पहिला किन नबनाएर यहाँ त्यहाँ यो पुरै प्रकाश सुवेदी अङ्कल छ नि पहिला त बनाउनु दिनु पर्यो, यस्तो यस्तो यहाँ लुवाट लुवाट बुढाहरूले गरेर त हो नि होइन पुरै अब पहिला होइन पावर नभए बेला होइन त्यसै गर्न मिल्छ, अहिले जब होइन एउटा स्ट्याटसमा पुगेपछि चाहिँ होइन ल म होइन पुरै स्ट्याचु बनाउँछु भनेर हिँडे हो क्या, न त कहाँ यस्ता यस्ताले त बनाउनु दिँदैन अहिले अब यस्तो हुँदा त होइन यस्तो छ भने पहिला होइन केही नहुँदाखेरि त होइन कसरी चम्किन्थ्यो होला त आफै सोध्नु त पुरै होइन जे पनि भन्दै हिँडेको छ आफूले नि केही गर्नु पर्यो नि त होइन सबै बालेनलाई मात्र भनेर हुन्छ। बालेन दाजु गरिरहेको छ अलिकति अब त्यो होइन पुरै एउटा केही गर्छु भने त गर्न दिउँ न, अरू पनि राम्रो कुरा भइरहेको छ नि होइन एउटा शालिक बन्दैमा होइन पुरै देशै बिग्रिने हो र भने यस्तै यस्तै लुवाट लुवाट होइन पुरै बुढा बुढाहरूले गरेर हो कि होइन अगाडि बढ्नु छ क्या, त्यो त अब एउटा कन्ट्रोभर्सी गाई छ त्यहाँ मात्रै सिक्दैन यहाँ अब अर्को कन्ट्रोभर्सी आएछ यहाँ है। रुटिन अफ नेपाल बन्द होइन त्यहाँ पुरै बालेन दाजु र होइन पुरै हिमालयन टिभी भन्ने हिमालयन टिभीको त्यो भिडियो आएर यहाँ त्यहाँ भने त्यहाँ अर्को कन्ट्रोभर्सी भइरहेछ गाई जाइ यहाँ साँच्चै के भएछ गाई छैन। अब हाम्रो लयरको पर्सपेक्टिभबाट हेर्नु पर्यो गाई जाइ मैले चाहिँ रुटिन अफ नेपाल बन्दले पुरै होइन एउटा चिठी नै लेखेर होइन प्याराग्राफै लेखेको देखाएको थिएँ अनि बालेन दाजु पनि इन्भल्भ भएछ यहाँ के रहेछ कसो रहेछ यो मलाई चाहिँ होइन हेर्नु मन छ त्यही भएर तपाईँ चाहिँ हेर्छु भनेर आएको छु होइन। ऱ्यान्डम नेपाली दाजु होइन वान अफ द फाइनेस्ट लयर इन नेपाल उहाँले के भन्नुहुन्छ त्यो हेरौँ न, लबाट जाउँ न त होइन अनि यो भिडियो पनि हेरौँ दाजुले खतरा त भिडियो ल्याउँछ आज यहाँ यसको बारेमा चाहिँ मलाई पुरै फुल अन थाहा हुनु पर्यो है, त्यही भएर ढिला नगरी भिडियो सुरु गरिहाल्नु नि तपाईँ रेडियो लेट्स गो। वेलकम टु ऱ्यान्डम नेपाली च्यानल। आजको भिडियोमा मैले हिजो मात्रै आएको एउटा भिडियो हिमालयन टिभीबाट आएको भिडियो जुन चाहिँ रुटिन अफ नेपाल बन्द र बालेनको विरुद्ध बोलिएको सर्टेन ई स्पोर्ट्ससँग रिलेटेड भिडियो छ नि हो त्यसमा चाहिँ कानुनी हिसाबले के कस्तो कुरा यहाँ आएको छ र यहाँ फ्याक्ट चेकिङका केही कुराहरू लिएर आइरहेको छु। सो यो इस्युमा के भएको थियो पहिला छोटकरियामा भन्न चाहन्छु, बालेन शाह रुटिन अफ नेपाल बन्द र भिक्टर पौडेल जो चाहिँ रुटिन अफ नेपाल बन्दका सञ्चालक छन् उनको बारेमा ई स्पोर्ट्ससँग रिलेटेड कुरामा चाहिँ हिमालयन टिभीले एउटा रिपोर्टिङ गरेको थियो र त्यो रिपोर्टिङको आधारमा अरू समाचारपत्र र न्युज अफ नेपाल जस्ता वेबसाइटहरूले पनि के गरेका थिए सर्टेन न्युज निकालेका थिए र त्यो भिडियोमा के भनिएको थियो भन्दाखेरि
बालेन मेयर बालेन काठमाडौँका मेयर बालेन चाहिँ पावरमा पुगेर भ्रष्ट हुने रोग लागेको छ भनेर भन्यो पहिलो कुरा. दोस्रो कुरा, रुटिन अफ नेपाल बन्दले बालेनलाई सपोर्ट गरे र त्यसैले बालेनले चाहिँ रुटिन अफ नेपाल बन्दलाई फिर्ता सपोर्ट गरिरहेका छन्. कसरी सपोर्ट गरिरहेका छन् भन्दाखेरि 1 करोड रुपियाँ चाहिँ दिएर भनेर भने, र त्यो 1 करोड रुपियाँ कसरी दिए भन्दाखेरि ई स्पोर्ट्सको नाममा जहाँ चाहिँ रुटिन अफ नेपाल बन्दाका सञ्चालक भिक्टर पौडेल चाहिँ नेपालको एकमात्र ई स्पोर्ट्स सञ्चालक भएको र त्यसैले उसलाई मद्दत गरेको बापत फिर्ता 1 करोड रुपियाँ दिएर उसलाई फिर्ता मद्दत गरिरहेका छन्, रिटर्न अफ फेभर गरिरहेका छन् भनेका छन्. टेक्निकली यहाँ के भइरहेको छ भनेका छन् भन्दाखेरि हिमालयन टिभीले यहाँ भ्रष्टाचार भइरहेको छ भनेर भनेका छन् र यो कुनै पनि मान्छेलाई एकदमै गम्भीर लाउने एउटा आरोपमा, एकदम गम्भीर आरोपमा भ्रष्टाचार गर्छ भन्ने आरोप हो. त्यसैले यहाँ एउटा कुरा के चेक गर्नुपर्छ भन्दाखेरि हिमालयन टिभीले जुन चाहिँ आरोप लगाएको छ त्यसको लागि दिएको ब्याकअप जुन चाहिँ छ फ्याक्टहरू छन् त्यो फ्याक्ट कतिको ट्रु छ र कतिको फल्स छ त्यो हेरौँ. पहिलो कुरा के छ भन्दाखेरि रुटिन अफ नेपाल बन्दले बालेनलाई सपोर्ट गरेको हो कि होइन भन्ने कुरा त्यो अभियस सबैलाई थाहा छ, गरेको हो, मैले पनि सपोर्ट गरेको थिएँ र रुटिन अफ नेपाल बन्दले क्लियरली सपोर्ट गरेको हामीले देख्न सकिन्छ. सेकेन्ड, उनीहरूले बेनिफिट पाएका छन् कि छैनन् त्यो सपोर्ट गरेका बापत भन्ने कुरामा मेबी पाएका छन् होला, सर्टेन कुरामा, सर्टेन इस्युमा, सर्टेन न्युजहरू चाहिँ चाँडै उनीहरूले पाएका होलान्, तर एक्ज्याक्ट प्रुफ मसँग छैन त्यसैले मैले भन्न सक्दिनँ. तेस्रो प्रुफ के छ, तेस्रो कुरा उनीहरूले भनेका कुरा के छन् भन्दाखेरि 1 करोड रुपियाँ चाहिँ रुटिन अफ नेपाल बन्दलाई छुट्याएकै हो त भन्दाखेरि मैले जति इन्फर्मेसन ग्यादर गर्न सकेको छु त्यहाँबाट हेर्दाखेरि यो कुरामा चाहिँ कुनै पनि सत्यता छैन र किन छैन भन्दाखेरि फोर्थ पोइन्टमा जानुपर्छ जुन उनीहरूले क्लेम गरेका थिए जहाँ चाहिँ 1 करोड किन दिएको छ भनेर भनिएको छ भन्दाखेरि किन भन्दाखेरि ई स्पोर्ट्सको एउटा मात्रै सञ्चालक भनिएको भिक्टर पौडेल जो चाहिँ रुटिन अफ नेपाल बन्दका एक सञ्चालक हुन् भनेर भनिएको छ त्यो चाहिँ सरासर गलत र झुट कुरा हो. भिक्टर पौडेल केवल नेपालको ई स्पोर्ट्स कम्युनिटीको एउटा गेम खेल्ने पब्जी जुन छ त्यसको एउटा कम्पिटेटिभ टिमको एउटा माइनोरिटी सेयर होल्डर मात्रै हुन्, त्योभन्दा बियोन्ड उनीहरू कोही पनि छैनन्. ई स्पोर्ट्समा पब्जीमा मात्रै नेपालमा 50 बढी कम्पिटेटिभ टिम छन् र डिआरएस जुन टिम छ भिक्टरले हेर्ने त्यो तीमध्ये एउटा टिम मात्रै हो. त्यति मात्रै नभइकन अर्को के छ, त्यस्तै नन कम्पिटेटिभ अर्गनाइजेसनहरू जुन चाहिँ हाम्रो फर एक्जाम्पल अरबपतिले खोलेको छ अहिले, उसको पनि आफ्नै छुट्टै अर्गनाइजेसन छ जहाँ चाहिँ ई स्पोर्ट्सलाई प्रमोट गर्नको लागि उसले काम गरिरहेको छ. त्यस्तै अरू मान्छेहरू छन् जो चाहिँ कम्पिटेटिभ नखेले पनि स्ट्रिमिङको थ्रुबाट ई स्पोर्ट्सलाई प्रमोट गरिरहेका छन्. फर एक्जाम्पल हाम्रो CR7 हो र पनि छन्. त्यति मात्रै नभइकन अरू के छ, भ्यालोरेन्टको आफ्नै छुट्टै टिमहरू छन्, आफ्नै अर्गनाइजेसन छ. सो हिमालयन टिभीले बेसिकली के गर्यो भन्दाखेरि एउटा झुटो फ्याक्ट, झुटो कुरालाई चाहिँ को सहारा लिएर चाहिँ 1 करोडको भ्रष्टाचार भयो भनेर चाहिँ कुरा गरेको छ जुन चाहिँ एकदम ठुलो आरोप हो है. अब हाम्रो होइन बालेन दाजुलाई चाहिँ जहाँ पनि त्यसै घुसाएको छ. अब जबदेखि दाजुले जित्नु भयो नि यो माइनरलाई एकदमै पोलिया छ कि मैले थाहा पाइसकेको छु गाइजी है. कसरी बालेन दाजुलाई होइन पुरै झारु भएको छ कि यिनीहरूलाई त्यो होइन सक्सेस देखेर होइन पुरै एकदमै पोलिया है. जहाँ पनि जे पनि आरोप लाउँदै हिँडेको छ है. बालेन दाजु न हाम्रो हिपहप होइन आर्टिस्ट भएर हो कि यस्तो भएको, अब होइन दाजुले होइन आधुनिक होइन केही गाउने भयो त्यस्तो हुन्थेन कि. योमा जहाँ पनि जे पनि रिपोर्ट गर्दै हिँडेको छ यो हिमालयन टिभी योमा गुवाचे है. रुटिन अफ नेपाल बन्दकै अनि युट्युब च्यानलमा पुरै फलो गरे मैले त होइन पुरै सपोर्ट पनि गरिरहेको थिएँ बालेन दा, मैले पनि सपोर्ट गरे हो. दाजुले जितेपछि यति खुसी लागेको थियो होइन. मलाई त लाग्छ यही होइन पुरै यिनीहरू अब बालेन दाजुले जित्यो नि त होइन, दाजुले पनि केही राम्रो गर्नु खोजिरहेछन् होइन. अब चाहिँ त अहिले चेन्ज गर्छु यहाँ त्यहाँ भनेको छैन होइन काठमाडौँमा. त्यही भएर पनि होइन यो जो छ नि हिमालयन टिभी अब यो धेरै छ, एउटा मात्र होइन होइन धेरै नै प्लेटफर्महरू छ जो चाहिँ होइन पुरै दाइले हेड गरिरहेछन् कि. भ्रष्टाचार गर्यो होइन के आरोप लाग्यो योमा हिमालयन टिभीको यो जसले रिपोर्ट गरे त्यो कि त काङ्ग्रेस कि त एमालेको फ्यान हुनुपर्छ कि, नत्र दाजुले यत्रो पुरै 1 करोडको होइन पुरै झुटको आरोप लाउँछ त. हाम्रो ऱ्यान्डम नेपाल दाजुले भनिदिइसक्नु भयो होइन पुरै, मलाई अब अलि पुरै क्लियर थाहा थिएन दाजुले गरेर यहाँ थाहा पाएको छु मैले है. त्यो त भइगएको छैन के भएको साँच्चै होइन. अब हेरौँ न त होइन साँच्चै र लबाट हेर्दाखेरि चाहिँ के पनिसमेन्ट पाउन सक्छ होइन, के हाल्न मिल्छ त्यो पनि हेरौँ न होइन. अब कुरा आउँछ यो जुन कुरा हिमालयन टिभीले गरेको छ त्यो गाली बेजती वा डिफेमेसनभित्र पर्छै पर्दैन, र त्यो डिफेमेसन हो कि होइन भन्ने कुरा आउन सक्छ. म तपाईँहरू सामु चाहिँ गाली बेजतीको कानुन एक्सप्लेन गर्छु र तपाईँ त्यही अनुसार डिसाइड गर्नुहोस् कि यो गाली बेजती हो कि होइन भन्ने कुरा. नेपालमा गाली बेजती सम्बन्धी कुनै एउटा स्पेसल कानुन छैन. पहिला गाली बेजती सम्बन्धी ऐन थियो, अहिले भने चाहिँ हाम्रो मुलुकी अपराध संहिता 2074 दफा 305, 306, 307, 308 हाम्रो के छ गाली बेजतीको कानुन चाहिँ त्यहाँ राखिएको छ.
अब यो गाली बेइज्जतीको कानुन भनेपछि सुरुमा गाली भन्ने शब्द देखेपछि तपाईले कसैले कसैलाई मुख छाड्यो भने केही भन्यो भने गाली भनेर भनिन्छ जस्तो लाग्छ तर त्यो होइन गालीको मिनिङ चाहिँ हामीले के भन्छौ भन्दाखेरि स्ल्यान्डर भनिन्छ र बेइज्जतीको मिनिङ चाहिँ लिबेल भनिन्छ स्ल्यान्डर भनेको चाहिँ मुखले बोलेर शब्दहरू प्रयोग गरेर बोलेको शब्द प्रयोग गरेर चाहिँ कसैलाई कसैको मान मर्यादामा आँच आउने तरिकाले केही कुरा भन्यो भने त्यसलाई स्ल्यान्डर भनिन्छ भने लिखित वा ब्रोडकास्ट गरेर कुनै पनि मान्छेलाई चाहिँ के कुरा बोलिएको भनिएको छ कसैको इज्जतमा दाग पुर्याइएको छ भने चाहिँ त्यसलाई के भनिन्छ त्यसलाई चाहिँ बेइज्जती भन्ने गरिन्छ वा लिबेल भन्ने गरिन्छ सो गाली बेइज्जती भनेको चाहिँ बेसिकली मुख छाड्ने भन्दा पनि कसैको इज्जतमा चाहिँ के गर्ने हो तपाईँको आँच पुर्याउने कामलाई गाली बेइज्जती भन्ने गरिन्छ कुनै पनि कुरा गाली बेइज्जती हुनको लागि पहिलो कुरा के हुनुपर्छ भन्दाखेरि यो प्राइभेटमा गरेको कुराहरू कहिले पनि गाली बेइज्जती हुन सक्दैन गाली बेइज्जती हुनको लागि कुनै पनि कुरा पब्लिकमा गरिनुपर्छ दोस्रो मान्छे तोकेर भन्न सकिन्छ मलाई नै भन्या हो भनेर भन्न सकिन्छ भने मात्रै गाली बेइज्जती हुन्छ यत्तिकै नर्मलमा सबै वकिलहरू फटा हुन् भनेर भन्दैमा त्यो गाली बेइज्जती हुँदैन तर राष्ट्र विमोचन तिमल सेना फटा हो भनेर भन्यो भने चाहिँ त्यो गाली बेइज्जती हुन सक्छ अर्को एलिमेन्ट यो गाली बेइज्जतीको के हुन्छ भन्दाखेरि अभियसली बेइज्जती भनेपछि कसै न कसै मान्छेको चाहिँ के हुनुपर्छ तपाईँको इज्जतमा धक्का पुर्याउने खालको नियतले कुनै कुरा भनेको हुनुपर्छ र त्यो मान्छेको व्यक्तिगत चरित्र आचरण नैतिकता ख्यातिलाई होच्याउने गरेर चरित्र हत्या गर्ने काम जुन हुन्छ नि उसको क्यारेक्टर असासिनेसन भनिन्छ हो त्यस्तो गर्ने कुनै पनि स्टेटमेन्ट भनिएको छ वा लेखिएको छ वा ब्रोडकास्ट गरिएको छ भने चाहिँ के हुन्छ त्यसलाई चाहिँ गाली बेइज्जती भनेर भन्न सकिन्छ अब अहिलेको यो केसमा चाहिँ रुटिन अफ नेपाल बन्द वा बालेन विरुद्ध जुन चाहिँ स्टेटमेन्ट निकालिएको थियो हिमालयन टिभीबाट त्यसले उनीहरूको इज्जतमा धक्का पुग्यो कि पुगेन र त्यो गलत थियो कि थिएन भन्ने कुरा चाहिँ तपाईँहरू आफै डिसाइड गर्न सक्नुहुन्छ तर कुनै पनि कुराले चाहिँ कसैको इज्जत घट्छ भने तापनि यदि त्यो कुरा चाहिँ साँचो हो भने चाहिँ त्यसलाई फेरि गाली बेइज्जतीको कानुनको अन्तर्गत लान मिल्दैन फर इक्जाम्पल कुनै पनि मान्छे चोर भनेर चाहिँ अपराधी भनेर अदालतले भनिसकेको छ र यो मान्छे चोर हो भनेर मैले भने भने के हुन्छ मलाई चोर भन्यो भनेर त्यो मान्छेले चाहिँ कहाँ जान मिल्दैन अदालत गएर मलाई मानहानि भयो मेरो बेइज्जती भयो भनेर भन्न मिल्दैन ट्रुथ इज एन एब्सोल्युट डिफेन्स टु डिफेमेसन अर्को कुरा गाली बेइज्जती हुनको लागि कम्पलसरी त छैन जेनरली तर कोर्टले के खोज्छन् भन्दाखेरि म्यालिस खोज्छन् के नराम्रो इन्टेन्सन खोज्छन् यो मान्छेले यस्तो भन्न पछाडि चाहिँ केही न केही नराम्रो इन्टेन्सन केही न केही भित्री केही रहस्य छ केही न केही कारणले चाहिँ यसले इल इन्टेन्सन राखेर चाहिँ कुनै पनि कुरा भनेको छ भने त्यस्तो कुरालाई चाहिँ सजिलै डिफेमेसन हो भनेर अदालतमा प्रुभ गर्न पनि सकिन्छ र म्यारिज नभएको खण्डमा एउटा गुड फेथले जानी जानी हुन्छ नि एउटा देखेकै कुरालाई चाहिँ हो कि भन्ने आधारमा भनिएको छ भने कहिलेकाहीँ त्यसलाई चाहिँ के भनिँदैन डिफेमेसन नहुन सक्छ भनेर भनिन्छ र अन्तिममा चाहिँ पब्लिक फिगरको लागि चाहिँ अलिकति हायर रिक्वायरमेन्ट राखिन्छ इन्टरनेसनली हामीले हेर्ने हो भने जहिले पनि के भनिन्छ भन्दाखेरि पब्लिक फिगर वा पब्लिकमा आउने मान्छेलाई चाहिँ डिफेमेसन हुनको लागि चाहिँ म्यालिसदेखि नै पर्छ भनेर भन्ने गरिन्छ हाम्रो कानुनमा एक्ज्याक्टली लेखिएको त छैन तर त्यो एलिमेन्ट चाहिँ संसारभरि नै एउटा रिक्वायरमेन्टको रूपमा एटलिस्ट पब्लिक फिगरको कुरामा चाहिँ रिक्वायरमेन्टको रूपमा आउँछ सो त्यो कारणले गर्दाखेरि चाहिँ यो केसमा जुन चाहिँ पब्लिक फिगरको कुरा आएको छ यहाँ म्यालिस पनि देखाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई अर्को एउटा एलिमेन्ट चाहिँ के हुन्छ बाहिरतिरको हाम्रो देशमा नभएको बाहिरतिरको देशमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि कमेडीको लागि कुनै पनि सार्कास्टिक रिमार्कले वा व्यङ्ग्य गर्न कसैलाई पनि होच्याइएको छ भने जोक गरिएको छ भने चाहिँ त्यसलाई चाहिँ बेइज्जती भनिँदैन भनेर भनिन्छ बाहिरको देशमा तर हाम्रो देशको चाहिँ के छ भन्दाखेरि तपाईँले 306 गमा हेर्ने हो भने चाहिँ व्यङ्ग्य गरी वा अरू कुनै घुमौरो तवरले कुनै आक्षेप लगाएमा भनेर भन्यो भनेपछि व्यङ्ग्य गरेर सार्कास्टिक रिमार्क पनि वा जोक्सहरू पनि कहिलेकाहीँ चाहिँ बेइज्जतीभित्र पर्न सक्छ त्यो चाहिँ एउटा जुन चाहिँ बाहिरको चाहिँ एउटा एक्सेप्सन छ नहुने भनेर बेइज्जती त्यो एक्सेप्सन नेपालमा चाहिँ अभाइलेबल छैन तपाईँको विचारमा चाहिँ के छ जुन चाहिँ अहिले यो जुन केस भयो नि होइन यो केसमा जुन चाहिँ हिमालयन टिभीले भनेका कुराहरू छन् त्यो चाहिँ डिफेमेसन होला कि नहोला मैले माथि भनेका तिनवटा एलिमेन्टहरू जुन चाहिँ फल्स इन्फर्मेसन जसले गर्दाखेरि कुनै पनि मान्छेको के हुन्छ इज्जतमा दाग जान्छ र यो पब्लिकली भनेको हुनुपर्छ भने जुन त्यो एलिमेन्ट सेटिस्फाई गरेको छ कि छैन र त्यो नहुने एलिमेन्ट भने ट्रुथ हो कि होइन र यो पब्लिक फिगरमा या म्यालिस देखिन्छ कि देखिँदैन हो यी एलिमेन्ट सेटिस्फाई गर्छ कि गर्दैन तपाईँलाई के लाग्छ तल कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला यदि यो डिफेमेसन भयो भने होइन के हुन्छ भन्दाखेरि नेपालको केसमा चाहिँ गाली गरेको भनेर चाहिँ मानियो भने चाहिँ तपाईँको के छ भन्दाखेरि दफा 305 तिनको अनुसार चाहिँ 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्मको जरिमानाको कुरा गरिएको छ भने बेइज्जतीको कुरा जुन चाहिँ ब्रोडकास्ट गर्दाखेरि भनिएको कुरा छ त्यो भएको खण्डमा चाहिँ इन्टरनेटको थ्रुबाट भएको कारणले गर्दाखेरि 3 वर्षसम्मको कैद र 30,000 रुपियाँसम्मको जरिमाना चाहिँ तपाईँको बेइज्जती इन्टरनेट वा विद्युतीय माध्यमबाट गरेको छ भनेर त्यस्तो पनिसमेन्ट दिइएको छ सो यो केसमा चाहिँ इन केस इफ यु बिलिभ द्याट डिफेमेसन भएको छ
त्यो चाहिँ के हुन्छ तीन वर्षसम्मको सजाय हुन सक्छ यदि तपाईँलाई लाग्छ कि होइन होइन यहाँ त म्यालिस छैन होइन होइन यो त साँचो बोलेको होला जस्तो लाग्छ भने चाहिँ यहाँ डिफेमेसन हुँदैन मैले अब पुरै यो सबै हेरेँ गाइस बुझेँ है पुरै समाचारको त्यो क्लिप्स पनि अलिक मैले देखाएको थिएँ है के भने रहेछ भनेर बालेन दाजुलाई त्यसै आरोप लाएर होइन त्यो अर्को हाम्रो होइन रुटिन अफ नेपाल पनि त्यो ब्रान्डलाई नै होइन त्यो छुट्टै आरोप लगाएपछि होइन पुरै डिफेमेसनको केस त हुन पऱ्यो नि यहाँ बालेन दाजुलाई अब के भनेको छ भने पुरै भ्रष्टाचार गर्छ भन्ने अब त्यो आरोपै भयो नि त गाइस त्यो आरोपले त होइन पछि साँच्ची रे हो सबैले उब्रिएर त्यसै भयो नि त बालेन दाजुको होइन पुरै त्यो पथै गयो भने त्यत्रो जितेको के काम भने अब यहाँ कसरी हाम्रो नानो नेपाल दाजुले भनेको छ होइन पुरै साँच्ची रे ट्रुथ हो भने त ल होइन त्यो डिफामेसन हुँदैन होइन त्यो हो नि त दाजुले अब साँच्चै भ्रष्टाचारै गरेको छ नि त भने त अब जे पनिसमेन्ट पाउनुहुन्छ त्यो पाउनुहुन्छ होइन यसो कुराहरू सुन्दाखेरि भ्रष्टाचार सष्टाचार केही पनि छैन जस्तो छ है रुटिन अफ नेपाल बन्दको पनि फेरि त्यो होइन भिक्टर ब्रदरलाई चाहिँ होइन पुरै त्यसै होइन पुरै यहाँ जोड्दो रहेछ है भिक्टर ब्रदरले अब आरएनएबीमा काम गर्ने भनेपछि होइन अब उयो ब्रदरको ई स्पोर्ट्सको होइन त्यो फेरि किन रुटिन अफ नेपाल बन्दमा त्यसै होइन यो पुरै मर्च गरिदिए त अब यस्तै हो कि अब समाचारमै भन्दा रहेछ यस्तो भनेपछि त हिमालयन टिभी त कडा रहेछ नि यार खुट्टै तान खोजे रहेछ त्यो पनि दुइटा होइन पुरै ठुल्ठुलो ब्रान्डकै होइन पुरै बालेन दाजु र आरएन बिगनेकै होइन रुटिन अफ नेपाल बन्दकै होइन पुरै खुट्टा तान्ने जात्रै छ 1 करोडको होइन पुरै आरोप लाग्छ होइन पुरै रुटिन अफ नेपाल बन्द र बालेन दाजु मिलेर होइन पुरै केस हालिदिए हुन्छ कि हिमालयन टिभी सबैलाई हालिदिए हुन्छ अब कसले गरे अब थाहा होइन होइन उनीहरू त सबैलाई भन्दै आयो त्यसै अनि अब उनीहरूले पनि होइन ड्याङ्की ड्याङ्क सबैलाई केस हालिदिनु पऱ्यो कि हिमालयन टिभीको त्यो पुरै हिमालयन टिभी ब्रान्डलाई नै हालिदिए भइहाल्यो नि डिफामेसनको केसै होला जस्तो छ मलाई त त्यस्तै लाग्छ है त्यो भने त 3 वर्ष जेल होइन 30,000 पुरै फाइन त्यसपछि अलिकति चेत छन् कि जे पाए त्यो भन्दै हुन्छ भने तर तपाईँलाई के कस्तो लाग्छ होइन पुरै यो सिचुएसन यो कन्ट्रोभर्सीमा चाहिँ होइन के तपाईँको कहाँको के सपोर्ट गर्नुहुन्छ त्यो पनि ड्याङ्क ड्याङ्क भन्नु नबिर्सिनु है बालेन दाजु त मेयर हुन साथ होइन पुरै कन्ट्रोभर्सी मात्रै छ यिनीहरू कहाँ कहिले अब त्यो सालिकको कन्ट्रोभर्सी भयो कहिले यो कन्ट्रोभर्सी भयो है बस्न टिक्नै देखाएन नि दाजुलाई होइन पुरै दाजुको प्लान होइन पुरै राम्ररी गर्नु नदिएला दाजु राम्ररी गर्नु पर्यो बालेन दाजु यो कुराहरू होइन अब तपाईँलाई ट्रुथ थाहा छ भने होइन बाले नदिनु अगाडि बढ्नु सिधा कि दाजुले काठमाडौँ चेन्ज गर्छु भन्नुभयो होइन यिनीहरू चाहिँ चेन्ज गर्नै दिँदैन त्यस्तै कुराहरू ल्याइकन है तर बालेन दाजुलाई चाहिँ पुरै होइन फुल सपोर्ट छ चालिक पनि बनाउनु दिने हो होइन काठमाडौँ पनि बनाउनु दिने हो होइन देश पनि बनाउनु दिने हो कि तर त्यही हो कि तपाईँलाई थाहा नै छ म ओरिजिनल भिडियो त्यहाँ लिङ्क डिस्क्रिप्सनमा राखिन्छु अनि हाम्रो ऱ्यान्डम नेपाल दाजुको अफिसियल च्यानल पनि तपाईँलाई गएर राखिदिन्छु ज्याम कि ज्याम गरेर सब्सक्राइब गरेर सपोर्ट गरिहाल्नु त यस्तो खतरा त भिडियो ल्याउनुहुन्छ कति होइन पुरै सिकिन्छ दाजुको भिडियोबाट होइन हाम्रो यहाँ फाइनेस्ट लयर फ्रम नेपाल पो हो त्यहाँ यो त भयो अब चाहिँ कुन भिडियो चेक गर्यो त्यो पनि भन्नुपछि तर राख्नु ड्याङ्की ड्याङ्क होइन जुनको तेरिको छ हुन्छ त्यही बनाउँछु म फर्स्टमा है अनि तपाईँहरू मेरो च्यानलमा नयाँ सब्सक्राइब गर्न नबिर्सिनु होइन पुरै अनि त्यसको साइडको घन्टी पनि बजाउनु नबिर्सिनु त्यहाँ त्यसले गर्दा अब चाहिँ म सी यू गाइस इन नेक्स्ट भिडियो आउट गाइस पीस जेरो बॉय स्टो मिस्टेक भयो त